कुरा यसको चाहिँ हामीले सफा गर्नुपर्छ यो एकखेप बच्चा हुर्काएर गइसकेपछि पुरानो फ्याँकिदिनुपर्छ यसको पर्दैन पर्दैन यो जति छ नि यो बच्चा हुर्केपछि फेरि वर्कर बीले एकदमै फेरि सिल साफ गर्छ रानीले अन्डा दिनु सुरु गरिहाल्छ कालो भएपछि तपाईँलाई कुरा भनिदिन्छु नि जब तपाईँको अब एकदमै डट पिरियड हुन्छ नि जस्तो अब केही पनि चारो चारो छैन होइन बर्खामा चाहिँ तपाईँको यो बेसी छ भनेदेखि यस्तोमा चाहिँ पुरै मैला भएको हुन्छ त्यो पुरा सुकेको हुन्छ यसलाई मौरीले छोडेको छ भने यिनीहरूले चाहिँ निकालेर फ्याँकिदिँदा हुन्छ मौरी भएकोलाई मात्रै राख्नुहुन्छ मेल पनि पुरा हुँदो रहेछ त है मेल पुरा छ त्यो भन्नुभयो तपाईँको यो यो भाले चाहिँ फेरि तपाईँको नि यही चाहिँ के अरे क्विन सेल छ भने यसमै मात्रै बसेको हुँदैन अरू कुनैमा पनि हुनुपर्छ त्यसले गर्दा यो यहाँ पनि बस्छ यहाँ क्विन छ नि त अब डिभिजन हुन्छ ड्रोन त अब यहाँ क्विन अब यो बनियो नि यो ड्रोन अब क्विन बनाउँछ क्विन सेल चाहिँ यो जति यो वर्कर बी छ नि यो जुन चाहिँ यो लार्बा छ नि यो मुनि देखिँदै मसिनो लार्बा हौ यसको चाहिँ क्विन भनिन्छ अनि सर यो भाले चाहिँ नि अर्को ड्रोनमा रानी निक्लिँदैछ भने यसमा नि बस्छ नि भाले चाहिँ जुनैमा पनि जान सक्छ मार्दैन त्यस्तो यो चाहिँ अब त्यस्तो यहाँनिर क्विन निक्ल्यो भने भालेको चाहिँ त्यस्तो है यो सबै बक्साको बच्चा मौरीले चाहिँ यसलाई चाहिँ भित्र हालिदिन्छ सरले भन्नुभयो हो यो चाहिँ बिरालोको ढाडै बराबर हो यो कहीँ अब हाम्रोमा डिभिजन गर्नु पऱ्यो भने अब यहाँ कहीँ छुट्याउनु पऱ्यो नि बस यो ड्रोनले काम गरिहाल्छ त्यो झगडा पर्दैन है ड्रोन पर्दैन पर्दैन यिनीहरूलाई त कतिजनाले मार्दो रहेछ होइन यो मार्नु पर्दैन उनीहरूले अटोमेटिकली हटाउँछ जो त्यो समय सकिएपछि आफै मार्नु उनीहरूको